हरेक दिन नेपाली युवाहरू कामको खोजीमा विदेश जाने गर्छन्। तिनले पठाएको रेमिटेन्सले मुलुकको अर्थतन्त्र धानिएको छ। एक अर्थमा भन्ने हो भने वैदेशिक रोजगारीमा जाने कामदारहरू नै वैदेशिक मुद्रा देशमा भित्राई अर्थतन्त्रलाई चलायमान बनाउने हिरो हुन्। तर विदेशमा आफ्नो पसिना बेचेर राष्ट्रिय अर्थतन्त्रमा यति ठूलो योगदान पुर्याउने हाम्रा यी हिरो कामदारहरू कतिपय अवस्थामा बिना तयारी विदेश उडिरहेका छन्। आवश्यक तयारी बिना नै विदेश जाँदा नेपाली कामदारले धेरै किसिमका हैरानी र शास्ति बिहोर्नु परिरहेको छ। विदेश जानुभन्दा अघि एउटा कामदारले के कुरामा ध्यान दिनुपर्छ, सुरक्षित वैदेशिक रोजगारीका लागि सरकारले के गरिरहेको छ, के गर्न सक्छ, आउनुहोस् यी र यस्ता प्रश्नहरूमा आज हामी कुरा गरौँ। नमस्कार, म सुगरिका। कार्यक्रम कुरा गरौँ एनसेलको सहयात्री पहल यो पहिलो एपिसोडमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। हरेक दिन 1000 भन्दा बढी कामदारहरू विदेश जान्छन्। विदेश जानु अघि तिनले के सोच्छन्, तिनले के सपना बुनेका हुन्छन्, उनीहरूको अनुभव सुन्न हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थियौँ। मेन त नेपालीको समस्या त्यही त हो नि, यहाँ रोजगार छैन, अब विदेशमा गएपछि पाइन्छ, पैसा रुखमै टिप्न पाइन्छ जस्तो हुन्छ, अब त्यही सोचेर जाने त हो नि। जुन आफूलाई अब त पूर्ति हुँदैन नि त आफ्नो फ्यामिलीलाई, अब त्यति सक्दो अब आफ्नोलाई चाहिँ समस्या हुँदैन यहाँको कुनै गर्दा, त्यही भएर जानु लाग्यो। अब 2-3 वर्षपछि अलिकति पैसाको म्यानेज भइसक्यो भने सानोतिनो व्यापार आफ्नो फ्यामिलीलाई चाहिँ अनि समाजसेवी गरेर बस्ने एउटा सानो इच्छा छ। केही दुःख मैले गरेपछि भोलि केही आउने दिनहरूमा फ्यामिलीलाई अलिकति सहज महसुस होस्, किनकि मेरो बाबुले केही गरिदिएको थियो र दुःख गरेको पछि अब हामीलाई केही सहज भएको छ भन्ने कुरामा जान लागेको, अलिकति दुःखै भनौँ न, तर पैसा नभएको कारणले। विदेश जाने हरेक श्रमिकका आआफ्नै सपना छन्, उनीहरूका आफ्नै रहर छन्, इच्छाहरू पनि छन्, अनि कतिपयका त बाध्यता पनि। बाध्यता या रहरले विदेश जान लागेका श्रमिकहरूले काम गर्न जान लागेको देश र कम्पनीको बारेमा कतिको बुझेका छन् त? प्रस्तुत छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जान लागेका श्रमिकका कुरा सुनेपछि तयार पारिएको यो रिपोर्ट। केही दिन अघि मात्र हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर पुगेका थियौँ, जहाँ वैदेशिक रोजगारीमा जान लागेका केही श्रमिकहरूसँग कुरा गर्यौं। उनीहरूलाई हामीले कामका लागि विदेश जानु अघि तपाईँले आफूले काम गर्ने कम्पनी, गर्ने काम, जाने देशको भाषा संस्कृति बारे केही थाहा छ भनी प्रश्न गर्यौं। जानकारी त मैले लिएको छैन हैन, जे सब त्यही हो, अब काम गर्न जाने हो, अब विस्तारै त्यहाँको माहौल पनि बुझौला होला भन्ने। त्यति मात्रै होइन, उनीहरूलाई विदेशमा काम गर्दा कस्ता कस्ता समस्याहरू आइपर्छन्, समस्या आइपर्दा कहाँ गुनासो गर्ने पनि थाहा रहेनछ। केहीले भने विदेशमा समस्या परिहाले त्यहाँको नेपाली दूतावासमा गुनासो गर्ने, सामाजिक सञ्जालमा राखिदिने बताए। तर धेरैले भने विदेशमा जे पर्ला त्यही टर्ला भन्ने आशयको धारणा सुनाए। अर्थात् उनीहरूलाई विदेशमा समस्या परे के गर्ने भन्ने थाहा रहेनछ। अब परिहालेन, अब त्यो बेलामा हेरौँ, अब अहिलेसम्म छैन, अब भयो भने खोज्छौँला। अब श्रमिकहरूमा विदेश जानु अघि जाने देश र गर्ने काम बारे कुनै जिज्ञासा नै नहुने भने होइन रहेछ, तर त्यस सम्बन्धी जानकारी लिने ठाउँ नै नपाउने समस्या रहेछ। हामीले कुरा गरेका मध्ये केहीले जाने देशका भाषा संस्कृति नीति नियम र गर्ने कामका बारेमा जानकारी लिन मन भए पनि कहाँबाट लिने थाहा नपाएर अल्मलिने रहेछन्। त्यसै विदेश उड्न लागेको दुखेसो पोखे। श्रमिकहरू विदेश गएर पाउने समस्या र दुःख त छँदैछ, उनीहरू विदेश नजाँदै स्वदेशमै धेरै झन्झट बेहोर्दा रहेछन्। हामीले कुरा गरेका मध्ये धेरैले मेन पावरबाट विदेश जाने प्रक्रिया गर्दा 3-4 महिना झुलाएको, प्रक्रियाहरू झन्झटिलो भएको, भोलि भिजा आउँछ हुन्छ, पर्सि हुन्छ, आज हुन्छ, आइसक्यो भन्छ, यस्तो भइरहन्छ। 30,000 रुपियाँ भनेर तोकेको हुन्छ वैदेशिक रोजगार लागि, एजेन्टहरूले के गर्छन्, 1-2 लाख रुपियाँ खाने गर्छन्। त्यसरी गर्दाखेरि हाम्रो वैदेशिक रोजगारमा जाने युवाहरूलाई अलिकति गाह्रै छ जान।
प्रस्तुत छ एनसेल सहयात्री सिम जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस सँगै अन्य थुप्रै सुविधाहरू। सुरक्षित वैदेशिक रोजगारीका लागि एकातर्फ नागरिक शिक्षा र गन्तव्य देश सम्बन्धी आधारभूत जानकारी उपलब्ध गराउनु जरुरी छ भने अर्कातर्फ श्रम तथा रोजगार सम्बन्धी समसामयिक सूचना दिने प्रणालीमा धेरै सुधार गर्नु आवश्यक देखिन्छ। कार्यक्रम कुरा गरौँ एनसेलको सहयात्री पहलको पहिलो एपिसोडमा हामीहरूसँग छलफल गर्नका लागि दुई विशेष व्यक्तित्वहरूलाई मैले इन्भाइट गरिसकेको छु। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गरे। यसै गरी वैदेशिक रोजगार विज्ञको रूपमा लामो समयदेखि यही विषयमा कुराकानी गर्दै आउनुभएको, पैरवी गर्दै आउनुभएको र हामीलाई धेरै कुरा सम्झाइरहनु भएको अर्को व्यक्तित्व डाक्टर गणेश गुरुङ, यहाँलाई पनि कार्यक्रममा स्वागत गरे। पहिलो प्रश्न मैले राजन सरबाट नै सुरु गर्न चाहेँ। यो विदेशमा कतिपय श्रमिकहरूले असाध्यै दुःख पाएको होइन, समस्या भोगिरहेको र उनीहरूले एकदमै सहज रूपमा सहयोग नपाएको गुनासोहरू हामीले सुनिरहेका हुन्छौँ। यस्तो खाले अवस्था चाहिँ कसरी सृजना हुन्छ सर? वैदेशिक रोजगारी आफैमा नराम्रो होइन। यो चाहिँ नराम्रो कसलाई हुन्छ भन्दाखेरि उसले राम्रोसँग चाहिँ त्यो भनौँ न सूचनाका कुराहरू, सिपका कुराहरू, म आउँछु पछि यी सबै कुराहरूलाई व्यवस्था गरिकन जस्ट चाहिँ यतिकै बिना तयारी, बिना सूचना, बिना चाहिँ आफ्नो तयारी त्यसरी जानेहरूको हकमा र कानुन खास गरी राज्यले बनाएको नीति कानुनको परिपालना नगर्ने प्रवृत्तिका कारणले यस्ता समस्याहरू चाहिँ देखिएका हो। यो समस्यामा हामी फेरि अब यही समस्यामै बढी चाहिँ प्रचार प्रसार हुने गरेकोले पनि वैदेशिक रोजगार नराम्रै पो हो कि भन्ने खालको चाहिँ हाम्रो समाजमा त्यो मेसेज गएको हो। तर यसलाई राम्रोसँग हामीले चाहिँ व्यवस्थापन गर्ने हो भने वैदेशिक रोजगार त्यो हामीले सोचे जतिको नराम्रो चाहिँ होइन, त्यसबाट फाइदा लिन चाहिँ हामीलाई अलिकति गाह्रो भएको मात्रै हो मेरो अनुभवमा। मैले डक्टर साहबतर्फ लागे, अर्थतन्त्रमा एकदमै ठुलो प्रभाव पारेको छ होइन, योगदान दिएको छ वैदेशिक रोजगारीले। अर्कातिर श्रमिकहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदम धेरै शोषण भइरहेको छ, हामीलाई असहयोग भइरहेको छ, हामीलाई चाहिँ असुरक्षा भइरहेको छ भन्ने गुनासाहरू पनि त आइरहेका छन्, समस्याहरू भोगिरहेका छन्। यसको समाधान गर्न चाहिँ कस्तो खाले पहल हुनुपर्छ होला डक्टर साहब? वैदेशिक रोजगारमा जाने मान्छे आफै नै वैदेशिक रोजगारको पुरा जानकारी नलिकन जानु हो। हामीले भन्न त सक्छौँ, सरकारले हामीलाई यो गरेन, गैर सरकारी संस्थाले यो गरेन, मेरो कम्पनीले यो गरेन, मेरो हात बाँच्यो के भन् हामी भन्न सक्छौँ, तर त्यसको त्यो पनि के हदसम्म सही हो। तर प्रमुख कारण चाहिँ व्यक्ति हो। जाने मान्छे नै आफूले दुःख पाउँछ भन्ने डरले आफूले नै पहिला सही जानकारी, सही सूचना लिएर गयो भने त त्यो मान्छे चाहिँ मतलब फस्ने समस्या हुँदैन। त्यो भएर हाम्रो अहिलेको चाहिँ मतलब के भने, जस्तो यो कार्यक्रमै भन्नुहोस् न, एनसेलले चाहिँ प्रायोजित गरेको छ। एनसेलको मैले अहिले भर्खरै थाहा पाएँ 1,70,00,000 ग्राहक छ उसको, होइन? र हाम्रो नेपालमा चाहिँ मतलब के भने 2,40,00,000 मान्छेसँग मोबाइल छ अहिले। हर मोबाइलमा हामीले यदि चाहिँ मतलब के भने पुर्याउन सक्ने हो भने त्यो जाने मान्छेले मोबाइलको मात्रै सूचना पढेर गइदिने हो भने ऊ ठगीमा पर्दैन, ऊ त्यहाँ गएर पनि कम्पनी रङ कम्पनी पर्दैन, होइन? एउटा सही जानकारी लिएर जान सक्यो भने, यस कारणले चाहिँ मतलब के भने तपाईँको प्रश्नको जवाब के भन्यो भने सही सूचना जाने कामदारकै दायित्व हो। अब ठ्याक्कै यसका जानकारीहरू चाहिँ कोही विदेशमा गएर म काम गर्छु भन्ने सोचिरहनु भएको छ भने उहाँहरूले सूचना चाहिँ कहाँबाट लिने होला त? जस्तो चाहिँ तपाईँले अघि भर्खरै भन्नुभयो, एनसेलले चलाएको चाहिँ मतलब के भने कार्यक्रम सहकार्य कि सहयात्रा भन्ने छ, त्यो मात्रै सुनिदियो भने पनि त्यहाँ यति धेरै इन्फर्मेसन छ, होइन? त्यसै गरेर वैदेशिक रोजगार बोर्डले जाने चाहिँ मतलब के भने यति धेरै खर्च गर्छ कि मान्छेलाई चाहिँ जनचेतना पुर्याउनु लागि सरकारी निकायले गर्ने सूचनामा कुनै पनि शङ्का गर्नु हुँदैन। र त्यो चाहिँ मतलब के भने सूचना मात्रै हेरेर सुनेर मात्रै गइदियो भने पनि धेरै सुरक्षित हुने सम्भावना वृद्धि भएर आउँछ।
more Rajan sir patti lage ma feri negative aspect mai ghotli racha sir kina positive aspect hami sabai lai tha cha kina bhane nepal kati kahile kai suchana haru aunchan samachar haru aunchan euta sano samasya le videsh ma basne euta sano manche ko sano samasya le garda kheri nepal ma baseko thulo parivar lai kati thulo samasya pariraheko huncha ke kahile kai hamile to sano samasya bhantan chhau अझै पनि म त्यही नै सोधिरहेको छु नेपालबाट गएका दाजुभाइ दिदीबहिनीहरू ठगिँदा होइन अथवा शोषणमा पर्दा त्यो उजुरी गर्ने निकाय नै छैन भनेर पनि उहाँहरूले गुनासो गरिरहनु भएको हुन्छ कि यस्तो बेलामा कोही पनि पीडित व्यक्तिले कहाँ गएर उजुरी गर्ने कसलाई भन्ने त्यस्तो केही संयन्त्रहरू बनेका छन् अब त्यो निकाय नभएको होइन वैदेशिक रोजगारको क्रममा समस्यामा परेका छन् ठगीमा परेका छ भने ठगीमा परेको उपचारको लागि वैदेशिक रोजगार विभाग छ उसको आफ्नै हटलाइन छ उसको आफ्नै संयन्त्रहरू छन् वैदेशिक रोजगारको क्रममा चाहिँ अल्पत्र परेको छ नेपाल फर्काउनु पर्यो उद्धार गर्नुपर्ने अवस्था छ भने त्यसको लागि बोर्ड छ बोर्डको आफ्नै संयन्त्र छ अनि यति मात्रै होइन बोर्ड मात्रै होइन अहिले त कन्सुलर विभाग पनि छ कन्सुलर विभागले पनि यी कामहरू गरिरहेको छ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ अब यो वैदेशिक रोजगारीको क्रममा जो व्यक्तिहरू श्रम स्वीकृति लिएर जानुभएको छ त्यो श्रम स्वीकृति लिएर जाने व्यक्तिले हाम्रो कल्याणकारी कोष छ बोर्डमा कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्छ दुई वर्षको लागि जानुहुन्छ भने 1500 दुई वर्षभन्दा बढीको लागि जानुहुन्छ भने 2500 रुपियाँ चाहिँ उहाँले कन्ट्रिब्युसन गर्नुपर्छ यो यो कोष भनेको चाहिँ विशुद्ध चाहिँ तपाईँको के भन्दाखेरि कन्ट्रिब्युटरी हो है योगदानमा आधारित कोष हो र एन छ वैदेशिक रोजगार एन 2064 नियमावली 2064ले के व्यवस्था गराएको छ भने श्रम स्वीकृति लिएर कल्याणकारी कोषमा कन्ट्रिब्युसन गरेर जाने व्यक्ति श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि त्यो कोषको रकम प्रयोग गरेर उद्धार राहत सबै गर्नु भनेर चाहिँ त्यहाँ लेखेको छ हामी त्योभन्दा बिहोन गएर सहयोग गर्न हाम्रो त्यो हाम्रो बाध्यता हाम्रो सीमा हाम्रो लिमिटेसन त्यहाँनिर छ अब प्राय गरेर के देखिएको छ भन्दाखेरि जो व्यक्ति जो नेपाली श्रमिक तपाईँको चाहिँ श्रम स्वीकृति नलिकन भनौँ न अहिलेको जुन ऐन नियम कानुन छ त्यो प्रक्रियाहरू पुरा नगरिकन वैदेशिक रोजगारीमा जानुभएको छ उहाँहरू बढी सङ्ख्यामा उहाँहरू चाहिँ समस्यामा पर्ने गरेको देखिएको छ उदाहरणको रूपमा भन्नुपर्दा पछिल्लो पटक चाहिँ अब यो भिजिट भिसामा जानेहरू ठुलो सङ्ख्यामा उहाँहरू समस्यामा पर्नुभयो अलपत्र पर्नुभयो त्यस्तो हामीले सहयोग चाहेर पनि गर्न सक्दैनौँ अलिकति सहजीकरण गर्ने सन्दर्भमा हामीले गरिरहेका छौँ अब ठगीमा परेको कुरामा पनि त्यही हो ठगीमा परेको परे जो पर्नु भएको छ उहाँहरूले कसरी ठगीमा पर्नु प्रमाण त चाहियो नि मलाई डाक्टर साहबले ठगी गर्नुभयो भनेर भरबली मैले भन्दैमा त्यो त अब त्यो त्यो ब्युरोक्रेटिक अब जुन संरचना छ त्यहाँ त प्रमाण छ अब न्यायको लागि पनि त प्रमाण चाहिन्छ भनेपछि त्यो प्रमाणै छैन प्रमाण नभइदिँदाखेरि विभागलाई भने न्याय निरूपण गर्न समस्या देखेको छ यस्ता केही चाहिँ केसहरू चाहिँ बाहिर आइदिँदाखेरि सरकारले गरिरहेका राम्रा कामहरू पनि ओझेलमा परे त्यो हुनुको प्रमुख चाहिँ एउटा कारण भनौँ अथवा दोष भनौँ त्यो व्यक्ति स्वयंले पनि लिने कि नलिने किनभने पैसा दिनुभएको छ पैसाको रसिद लिनुहुन्न तर जसले प्रमाण पेस गरेको छ प्रमाण पेस गरेको हकमा वैदेशिक रोजगार विभागले 100% न्याय निरूपण गरेको छ वैदेशिक रोजगार बोर्डको हकमा भन्नुपर्दाखेरि पनि जो श्रम स्वीकृति लिएर तपाईँको चाहिँ विदेशमा जानुभएको छ उहाँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि हामीले सक्दो इफोर्ट लगाएर उहाँहरूलाई त्यो सहयोग उद्धार लगायतका राहत लगायतका सहयोग चाहिँ हामीले गरिरहेछौँ कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि चाहे त्यो मृतक कामदारको शव ल्याउने कुरा होस् अथवा अल्पत्र परेका श्रमिक ल्याउने कुरा होस् कतिपय अर्काको मुलुकमा जाँदाखेरि यहाँ हाम्रो पनि अब दुई तिनवटा सरकारी निकायबिच चाहिँ कोअर्डिनेसन चाहिन्छ जस्तो शव ल्याउनु पऱ्यो हाम्रो चाहिँ उद्यान नागरिक उद्यानलाई गुहार्नु पऱ्यो उता हाम्रो परराष्ट्र मार्फत हाम्रो नियोगलाई गुहार्नु पऱ्यो वैदेशिक रोजगार बोर्ड श्रम मन्त्रालय अन्तर्गत छ अब बोर्ड नियोग यता चाहिँ नि नागरिक उड्डयन मन्त्रालय सबैको कोअर्डिनेटेड इफोर्ट भयो भने छिटो आउँछ तर अब यति हुँदाहुँदै पनि अब हामीले त जुन देशमा गएको छ हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनी त्यहाँको सरकार त्यहाँको कानुन पनि त हेर्नु पऱ्यो नि
मैले सबै चाहिँ मुलुकको कुरा गरिन तर अब खाडी मुलुकका एक दुईवटा मुलुकबाट साह्रै गाह्रो छ जुन त्यो शवहरू ल्याउनलाई यहाँबाट चाहिँ त्यहाँबाट मान्छे नै ल्याउनलाई पनि गाह्रो छ शव ल्याउनु पनि सबै ल्याउनु पनि गाह्रो छ तिनको कानुन तिनको चाहिँ त्यो संरचना भनौँ कानुनी संरचना लगायतका विविध कारणले गर्दाखेरि ल्याउन समस्या हुन्छ अब ल्याइदिएन बोर्डले भनेर मात्रै भएन त्यो समस्या पनि बुझ्नेले त बुझ्नेहरूले राम्ररी ए यो छ भनेर बुझ्नुहुन्छ तर हामीले बाहिर बसेर हेर्दाखेरि चाहिँ यसले वास्ता गरेन यसले हो मतलबै गरेन भन्ने खालको मेसेज पनि गइरहेको छ जुन गलत हो त्यो विदेश जानु अगाडि जुन देशमा जान लागेको हो त्यो सम्बन्धित देशको बारेमा जानकारी दिने कुनै त्यस्तो संस्था छ एउटा वैदेशिक रोजगारमा जाने व्यक्तिलाई देशगत रूपमै जानकारी पाउने गरेर सूचना प्रवाह गर्ने सिलसिलामा मन्त्रालय अन्तर्गत बोर्ड अन्तर्गत नै अहिले विदेशमा बढी सङ्ख्यामा जाने 39 जिल्ला हामीले आइडेन्टिफाई गरेका छौँ नेपालमा ती 39 जिल्लामा जिल्ला प्रशासन कार्यालयको हाताभित्र जो पासपोर्ट बनाउन जानुहुन्छ उहाँहरूलाई वैदेशिक सुरक्षित वैदेशिक रोजगार सम्बन्धमा सूचना परामर्श दिने सूचना परामर्श कक्षहरू स्थापना गरेका छ उहाँले त्यो काउन्सिलिङ नगरेसम्म उहाँहरूको निवेदनै एक्सेप्ट हुँदैन त्यो सूचना दिने एउटा पहिलो फर्स्ट ह्यान्ड इन्फर्मेसन उहाँले त्यहाँबाट पाउने भयो र त्यसपछि आएर सेकेन्डमा उहाँहरूलाई चाहिँ त्यस्तो वैदेशिक रोजगारमा श्रम स्वीकृति लिने क्रममा उड्ने बेलामा म्यान्डेटरी छ तपाईँको पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्छ उहाँहरूले उहाँहरू जुन अहिले के व्यवस्था छ भने जुन देशमा जानुहुन्छ त्यो देशको देशगत जानकारी दिने गरेर बोर्डले नै यो गरिरहेको छ बोर्डले विभिन्न 154 जति चाहिँ निजी क्षेत्रका त्यो सिप तालिम अभिमुखीकरण तालिम प्रदायक संस्थाहरू छन् अहिले विभागले इजाजत दिन्छ उनीहरूलाई मोबिलाइज गरेका छ सातै प्रदेशमा छ जान अगाडि 2 ओरिएन्टेसन लिनुपर्छ अभिमुखीकरण तालिम भन्छ यो चाहिँ सरकार अन्तर्गतकै बोर्डले व्यवस्थापन गरिरहेको छ है दोस्रो कुरा तेस्रो कुरा हामीले नियमित रूपमा सामाजिक सञ्जालहरू नेपाल टेलिभिजन रेडियो कार्यक्रमहरू साप्ताहिक है यिनीहरू कार्यक्रम मार्फत निरन्तरी सूचनाहरू हामीले प्रवाह गरिरहेका छौँ तेस्रो अनि हाम्रो सामाजिक सञ्जालहरू प्रयोग गरेर यी सबै सूचनाहरू हामीले दिइरहेका छौँ र चौथो महत्त्वपूर्ण कुरो उहाँहरूलाई त्यस्तो हुँदाहुँदै पनि सूचना चाहियो केही समस्या भयो भने पनि हामीले श्रम कल सेन्टर भनेर हामीले स्थापना गराएका छौँ त्यो श्रम कल सेन्टरमा 11:41 उहाँहरूले फोन गर्नुभयो भने जुन जस्तो खालको सूचना पनि तुरन्तै उहाँले पाउनुहुन्छ डाक्टर साहब अर्को समय समयमा आउने गुनासो चाहिँ के हो भने अरूको देश त कस्तो हेर्छन् आफ्नो श्रमिकलाई कस्तो धेरै ठुलो बलको रूपमा उभिन्छन् सानो समस्या केही भइहाल्यो भने हाम फालेर सहयोग गर्छन् तर हाम्रो देशमा चाहिँ पर्यायो भने दूतावासले फोन पनि उठाउँदैन टेक्स्टको चाहिँ रेस्पोन्ड पनि गर्दैन कति गएर म उभिएको छु त्यत्तिकै खाली हात फर्किनु परेको छ भन्ने पनि त हामीले कहिलेकाहीँ सुनेका छौँ नि त यस्ता निकायहरूलाई जिम्मेवार चाहिँ कसरी बनाउन सकिन्छ होला डाक्टर साहब तपाईँको यो कार्यक्रम मार्फत म चाहिँ श्रमिक साथीहरूलाई के भन्न चाहन्छु भने यो खाडी मुलुकमा मलेसियामा कोरियामा स्पेनमा यो सबै ठाउँमा चाहिँ हाम्रो ठुलो व्यापार भएर हामीले एम्बेसी खोलेको होइन श्रमिक भएर खोलेको हामीले यसकारणले त्यो एम्बेसीमा जाने जुन स्टाफहरू छ तिनीहरूको मानसिकतामा परिवर्तन गर्नु पऱ्यो म टाई र सुट लगाएर लन्च र डिनर खाने म डिप्लोमेट होइन म लेबरको लागि आएको हुँ भन्ने मानसिकतामै परिवर्तन आएको छैन एउटा होइन अर्को कुरा चाहिँ हामीले जुन उहाँहरूलाई जानुभन्दा पहिला ट्रेनिङ दिन्छौँ त्यो तालिमै त्यो कुरा चाहिँ करिकुलममै छैन त्यो अर्को कुरा म के भन्न चाहन्छु भने अघि कुरा उठेको यो जुन कल्याणकारी कोष छ 1500 रुपियाँ राख्ने यो कोष श्रमिक दाजुभाइ दिदीबहिनीको हो उहाँले 1500 राखेर अहिले कति 6 अर्ब कति पुग्यो अहिले 5 अर्ब पुग्यो त्यो उहाँहरूको हो अब एउटा कुरा हामी भ्रममा के नपरौँ भने म सबै दर्शकहरूलाई भन्न चाहन्छु कि श्रोताहरूलाई भन्न चाहन्छु कि यो जुन कल्याणकारी कोषबाट जति पनि काम लास ल्याउनेदेखि लिएर यो सबै अघि चाहिँ कार्यकारी निर्देशकज्यूले भन्नुभयो काम चाहिँ श्रमिकको पैसाले भए हो भनेपछि आफ्नै पैसाले आफू यदि बित्यो भने पनि आफ्नै पैसाले आफू आफ्नो देश पाउन सकिने सरकारको पैसा होइन 5 अर्ब जे छ नि त्यो श्रमिकको पैसा हो कि हामी के भन्छौँ नि सरकारले चाहिँ गरिदिन्छ सरकारले ल्याइदिन्छ सरकारले गरिदिएन भन्छौँ त्यस कारणले यो श्रमिकको अधिकारको पहुँचभित्र पर्नुपर्ने पैसा हो र एम्बेसीमा काम गर्ने स्टाफहरूले अहिले के बुझ्नु पऱ्यो भने
यसमा चाहिँ नेपाल सरकारको पैसा छैन कम्प्लिटली श्रमिकको यो अनि यसमा पनि अहिले यो पनि श्रमिकको साथीहरूले बुझ्नु पर्यो र एम्बेसीमा भएको साथीहरूले बुझ्नु पर्यो कि कति कुरा त हाम्रो एम्बेसीहरूमा यो कोषबाट पैसा गएको छ जस्तै गाडी किन्न लेबर एटेचीको विभिन्न कार्यक्रमलाई अब त्यो एम्बेसीहरू श्रमिक मैत्री नहुनु कति दुःखदायक कुरा हो तपाईँको प्रश्नमा किनभने नेपाल सरकारको दायित्वै होइन ल एउटा सिस्टम बनाइदियो 1500 हाल अनि त्यो पैसाको ब्याजले स्याजले त्यो काम गर भने छोड्नु के नेपाल सरकारको दायित्व हो यत्रो पैसा चाहिँ हाम्रो चाहिँ देशको अर्थतन्त्रको मेरुदण्ड हो यो रेमिटेन्स भनेको है अनि तपाईँले चाहिँ हामी सबैले भुल नहुने कुरा के भने खाडी राष्ट्र र मलेसिया र स्पेन र यो कोरिया जापान काम गर्ने मान्छेहरूले नै उसको कमाइको 100% पठाउँछ बट नट युएस नट युके नट अस्ट्रेलिया उनीहरूले यहाँबाट बेचेर बरु लान्छ रिभर्स रेमिटेन्स छ होइन यो भएर हामीले नेपाल सरकारले चाहिँ मतलब के भने यसमा पनि कन्ट्रिब्युटर गर्नुपर्छ र हाम्रो नेपालको जुन एम्बेसीहरू छ त्यो एम्बेसीको साथीहरू स्टाफहरू मोर चाहिँ मतलब के भने लेबर फ्रेन्डली हुनु एकदम जरुरी छ किनभने उहाँहरूकै सहयोगबाट चलाएको छ यो म राजन सर्कलमा आएँ यो 100 बढी मुलुकमा चाहिँ यो श्रम अथवा वैदेशिक रोजगारीको लागि खुल्ला गरिएको छ नि त नेपालको लागि होइन अधिकांश मुलुकमा चाहिँ श्रम सम्झौता हुन सकेको छैन भन्ने कुरा पनि न्युजमा हामीले सुनिरहेका हुन्छौँ त्यही कारणले गर्दाखेरि त्यहाँ गएको श्रमिकले आधारभूत सेवा पनि लिन नसक्ने ठगीमा पनि पर्न परेको अवस्थाहरू आएको छ भन्नुहुन्छ कतिपय मुलुकमा चाहिँ सम्झौता श्रम सम्झौता हुन नसकेको कारण चाहिँ के होला प्रस्तुत छ एनसेल सहयात्री सिम जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस सँगै अन्य थुप्रै सुविधाहरू कतिपय मुलुकमा चाहिँ सम्झौता श्रम सम्झौता हुन नसकेको कारण चाहिँ के होला अब ती सबै मुलुकहरूमा चाहिँ सबै अब 172 मुलुकसँग चाहिँ यो एग्रिमेन्ट गर्न नसकिने त होइन तर राज्यले कसरी काम गरिरहेछ भन्दाखेरि जुन मुलुकमा कामदारहरू नेपाली कामदारहरू सङ्ख्या अत्याधिक मात्रामा छ ती मुलुकहरूलाई नै टार्गेट गरेर पहिलो चरणमा चाहिँ एग्रिमेन्ट चाहिँ गरिरहेछ है अहिले 10,000+ मुलुकसँग चाहिँ त्यो श्रम सम्झौताहरू भइसकेका छ खास गरिकन मलेसिया यहाँले अब यो सुन्नु पनि भएको छ त्यसपछि खाडी मुलुकहरू खाडी अन्तर्गतका मुलुकहरू जोर्डन लगायत अनि अरू अरू मुलुकहरू अहिले जापानसँग इजरायलसँग चाहिँ G2G पनि गरेर त्यसरी चाहिँ आफ्ना जुन मुलुकमा बढी सङ्ख्यामा जानुहुन्छ उहाँहरूको सुरक्षाको लागि त्यो काम चाहिँ गरिरहेछ र आवश्यकता अनुसार अब जुन जुन अर्को मुलुक जुन जुन थप मुलुकहरूमा जहाँ जहाँ सङ्ख्या बढी छ राज्यले त्यहाँ पनि उदाहरणको लागि अब सेसेल्स लगायतका मुलुकहरूसँग पनि यो चाहिँ एग्रिमेन्ट गर्ने प्रक्रिया अगाडि बढाइरहेछ मैले भन्नु खोजेको राज्य चाहिँ एकदमै अब सुन्दै नसुन्ने अब हेर्दै न त्यो होइन कि राज्यले आवश्यकता बमोजिम आफ्नो जुन अवस्था छ हैसियत छ त्यो अनुसार आफ्ना सीमित स्रोत साधन परिचालन गरेर आफूले नागरिकको हक हितमा गर्नुपर्ने काम चाहिँ गर्न चुकेको चाहिँ छैन क्रमशः गरिरहेछ तर अब नागरिक हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन सङ्ख्याले जसरी चाहिँ 172 मुलुकमा पुग्नु भएको छ ती सबै मुलुकहरूमा एग्रिमेन्ट गर्नलाई त अब फेरि अर्को चाहिँ समस्या चाहिँ छ गर्न त सकिन्छ तर यो यति छिट्टै भन्नासाथ गर्ने किन बायोलेट्रल हो नि त दुवै मुलुक मिल्नु पऱ्यो नि त त्यो चाहिँ गर्न चाहिँ गाह्रो छ यद्यपि गरी चाहिँ गर्ने क्रममा अगाडि बढिरहेको छ अनि जुन सङ्ख्यामा नेपालीहरू विदेश गइरहनु भएको छ होइन श्रमिकको रूपमा गइरहनु भएको छ त्यही सङ्ख्यामा उहाँहरूले पठाउनु भएको पनि नेपालमा छ नि त होइन त्यो पठाएअनुसार नेपाल सरकारले चाहिँ उहाँहरूलाई सहयोग गरेको छ जस्तो लाग्छ अथवा लाग्दैन ठ्याक्कै हजुरले भन्नु त आवश्यकता पर्दा राज्यले सहयोग गरेको छ जस्तो अहिले हालसालै मात्रै अफगानिस्तानमा जुन खालको क्राइसिस देखियो त्यो क्राइसिसमा त्यो अफगानिस्तानमा भित्र स्ट्रान्डेड भएका हाम्रा जुन नागरिक हाम्रा श्रमिक दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई उद्धार गर्ने क्रममा राज्यले त तदारको त देखाए नि बोर्डले भन्दा पनि बोर्डको तर्फबाट म आफै पनि त्यो रेस्क्यु टिममा थिएँ राज्यले जुन पहल गर्यो त्यो गरेको छ कोभिडको दौरानमा पनि मैले यहाँलाई फोन निवेदन गरेँ अब कोष छ डाक्टरले भन्नुभएको छ त्यो कन्ट्रिब्युटरै हो हामीले चाहेर पनि अरूलाई गर्न सक्दैनौँ भनेपछि
कोषको प्रयोग पनि भएको छ जति अब त्यो चाहिँ के हुँदो रहेछ भने अब त्यहाँ जुन जुन देशमा हाम्रो नियोग छ ती नियोगले माग्नु पर्यो यति सङ्ख्या छ है अलपत्र परिवारलाई फिर्ता पठाउनलाई यति पैसा चाहियो यतिजनालाई तुरन्त पठाइदियो भनेर उसले त भन्नु पर्यो हामी यहाँ बसेर हामीलाई त जानकारी हुँदैन जसले अहिले भन्नुभयो जस्तो अलिकति कन्स्ट्रेन्ट छ हाम्रो नियोगहरूमा अलिकति ह्युमन रिसोर्सको हिसाबले रिसोर्सको हिसाबले त्यहाँ समस्या छ लिमिटेसन्सहरू होला तर त्यो लिमिटेसनको बावजुद पनि उहाँहरूले जुन सङ्ख्या तोकेर हामीलाई रिक्वेस्ट गरेका छ हामीले पैसा पठाइदिएका छौँ इभन कोभिड नहुँदाखेरि पनि डाक्टर साहब तपाईँको मलेसियाबाट हरेक वर्ष त्यहाँ चाहिँ एमनेस्टी दिन्छ नि एमनेस्टी त्यो जेल परेकाहरूलाई चाहिँ अथवा अनेक हिसाबले अब चाहिँ घर फिर्ती केन्द्रमा राखेर नेपाल फर्काउनेहरूलाई अथवा एमनेस्टीमा प्रयोग गरेर नेपाल आउन चाहनेहरूलाई लाखौँ रुपियाँ चाहिँ बोर्डले त्यो मलेसियामा पैसा पठाइरहेछ पैसा मतलब भरिरहेछ र त्योदेखि बाहेक त्यहाँको एम्बेसीले बोर्डले तत्काल पठाउन नसके पनि आफ्नै रिसोर्स प्रयोग गरेर अरू नेपाली समाज एनआरएन लगायतका मुलुकसँग गुहार मागेर दात्री निकायसँग मिलेर गुहार मागेर भए पनि अलपत्र परेकाहरूलाई नेपाल फर्काउने काम चाहिँ गरिरहेछ अलिक ढिला होला भन्न साथ इमिडिएट हुन नसकेला तर चुकेको चाहिँ छैन डाक्टर साहब के भन्नुहुन्छ होइन रेस्क्युमा नेपाल सरकारले मतलब के भने जहिले पनि तदारुकता देखाएर खर्च गर्नमा कुनै उसले ऊ गरेका छैन तर कहाँनिर कमजोरी हो भने नेपाल सरकारको उसको डिप्लोमेसी पुग्दैन उसको हाम्रो यहाँ चाहिँ मतलब के कतिपय चाहिँ मतलब के भने मान्छेहरू हाम्रो जेलमा छ त्यो जेलमा भएको मान्छेलाई हामीले चाहिँ मतलब कानुनी लडाइँ लड्ने हामीले चाहिँ त्यो चाहिँ मतलब के भने सरकारको अब हुन त ब्युरोक्रेटिक सिस्टमले हो तर ब्युरोक्रेटिक सिस्टमभन्दा पनि हामीले चाहिँ फास्ट ट्र्याकहरू निर्माण गर्नु पऱ्यो अहिले कति मान्छे मतलब के भने अफगानिस्तानबाट इराकबाट चाहिँ आएर घाइते भएर आएर अब त त्यहाँ त प्रतिबन्धित मुलुक हो त्यहाँबाट चाहिँ घाइते भएर आएर केही पनि छैन तर त्यस्तो चाहिँ मतलब के भने सरकारी निकायभन्दा बाहिरले मुद्दा लडिरहेको छ टक्सास कोर्टमा अमेरिकाको टक्सास कोर्टमा लडेर करोडौँ रुपियाँ चाहिँ प्राप्त गरेको छ अब इन्डिभिजुअल र अरू गभर्मेन्टमा बाहिरको इन्स्टिट्युसनले लडेर पाउँछ भने गभर्मेन्टले लड्दै कति पाउँथ्यो होला चाहिँ होइन त्यो भएर एउटा कुरा त्यो छ भने अर्को कुरा के कुरा कमजोरी भइरहेछ भने हाम्रो वर्षमा झन्डै 500,000 श्रमिक चाहिँ नि श्रम बजारमा आउँछ होइन हाम्रो झन्डै चाहिँ नि मतलब के भने 400,000 त विदेश जान्छ 100,000 यहाँ रहन्छ हामीले गर्नुपर्ने के हो भने हामीले अहिले नै 500,000 युवालाई नेपालमा रोजगार दिन्छु भनेर राष्ट्रिय योजना आयोगले र नेपाल गभर्मेन्टले बजेट भाषणमा जहिले पनि भन्या भने छ त्यो गीत गाउन लागेको हामीले 60 वर्ष भयो त्यो कहिले नै पुरा भएको छैन यस कारणले हामीले अब के एउटा चाहिँ क्राफ्टिङ गर्नु जरुरी छ भनेदेखि अघि मैले भनेको प्री डिपार्चरमै हामीले फर्केर आउँदाखेरि त्यो मान्छेले चाहिँ यहाँ चाहिँ स्वरोजगार हुन हामीले सिकाउनु पऱ्यो त्यो कहिलेबाट सुरु हुन्छ जानुभन्दा पहिलेबाट सुरु हुन्छ म यस कारणले म यो कार्यक्रममा हेरेर आएको र जान लागेको युवा साथीहरूलाई के भन्छु भने तपाईँ जानु अगाडि एउटा सपना बनाउनुहोस् जस्तै म 25 गाई पालेर मेरो गाउँमै गाई पालेर म चाहिँ मतलब के भने साउदी अरेबियाको अलमराई कम्पनी डेयरी कम्पनीमा काम गर्ने पैसा जति पाउँछु त्यो मैले चाहिँ नेपालमा कमाउँछु भन्ने तपाईँ सपना बनाउनुहोस् जस्तै उदाहरणको लागि अनि उसले चाहिँ छुट्टीमा आउँदाखेरि उसले जग्गा नपुग भए जग्गा किन्छ उसले चाहिँ उसको फार्मलाई रिनोभेट गर्छ उसले के गर्छ तयारी एज ए तयारी ऊ चाहिँ 7-8 वर्ष काम गरेर त्यो डेयरी कम्पनीबाट आउँदाखेरि उसले के गर्छ नम्बर 1 पैसा लिएर आउँछ नम्बर 2 उसले ज्ञान लिएर आउँछ नम्बर 3 उसले सिप लिएर आउँछ नम्बर 4 चाहिँ त्यहाँ ठन्डर खाएर उसले एक्सपोजर भएर उसले चाहिँ गाई कसरी पाल्ने गाईले लातीले हान्दा के गर्ने गाईको रोग के हो सिकेर आउँछ ऊ हि इज अलमोस्ट फिट अब चाहिँ उसले एउटा 25 गाई पाल्न तयारी भएर आयो त्यस कारणले उसले 7-8 वर्षको दौडानपछि आएर उसले जुन गाई फार्म खोल्छ त्यो चाहिँ स्वरोजगारको एउटा सफल कार्यक्रम हुन्छ ऊ आफै मात्रै स्वरोजगार होइन कि उसले 2-4 जनालाई पनि रोजगार दिन्छ उसले हामी त्यो सपनाबाट हामी अगाडि बढ्नुपर्छ हामीले यस कारणले हामीले गर्नुपर्ने कुरा के भन्यो भने देशभित्रै रोजगार सिर्जना गर्नुपर्ने हो तर 60 वर्षसम्म नभएको हुनाले अब कसरी गर्न सकिन्छ भने वैदेशिक रोजगारलाई नै प्रयोग गरेर होइन यो गर्न सक्यो भने देशको हित हुन्छ रोजगार पनि हुन्छ अनि उसले पैसा पनि ल्याउँछ अनि ऊ आफै गएर एक प्रकारको मोडल तयार हुन्छ ऊ त्यो हिसाबले हामी जानुपर्छ
थ्याङ्क यू सर. अब म राजनजीतर्फ लागेँ. यो देशभित्रै पनि होइन कतिजनाले यो विदेश पठाउने लर्कोमा इन्डिभिजुअल संस्था पनि खोलिरहनु भएको छ, कतिले चाहिँ कानुनरत पनि खोलिरहनु भएको छ. अब त्यो गाउँबाट आएको मान्छेलाई थाहा हुँदैन कि कुन कानुनरत हो, कुन चाहिँ त्यत्तिकै खोलिरहेको हो. त्यतैबाट गइदिनुहुन्छ, फस्नुहुन्छ, दलालको चुङ्गलमा पनि पर्नुहुन्छ. त्यस्तो खाले समस्याग्रस्त संस्थाहरूलाई क्षेत्रहरूलाई चाहिँ कानुन बमोजिम दण्ड दिने कुनै व्यवस्था छ? वैदेशिक रोजगार ऐन 2064 नेपालमा भएको सब जति पनि ऐन छ सबैभन्दा ती ऐनहरूमध्ये सबैभन्दा कडा ऐन भनिन्छ, मानिन्छ है. वैदेशिक रोजगारको क्षेत्रमा चाहिँ अब कसैलाई त्यसरी तपाईँले भन्नुभएको जस्तो ठगीमा ठगी गरेको छ अथवा चाहिँ एउटा मानव बेचबिखनको हिसाबले लिएर वैदेशिक रोजगारको नाममा मानव बेचबिखनको धन्दा गर्नेहरूको लागि कडाभन्दा कडा सजायको व्यवस्था छ. र अहिले हाम्रै मन्त्रालयमा पनि ऱ्यापिड रेस्पोन्स टिम छ. अहिले तपाईँको यो सबै इन्भेस्टिगेसन तुरन्तै गरेर तुरन्तै सम्बोधन गर्ने मेकानिजम छ, त्यो बनेर उसले एक्सनमा गइराखेको छ. तर पीडितले म पीडामा भएँ भनेर कल सेन्टर मार्फत एउटा फोनको गुनासो आयो भने पनि तत्काल सम्बोधन गर्ने त्यो खालको अहिले चाहिँ रेस्पोन्स गर्ने मेकानिजम सहितको व्यवस्था गरेर मन्त्रालय अगाडि बढेको चाहिँ छ. तर मैले भन्न खोजेको एउटा कुरा चाहिँ नागरिक सचेत हुनु पऱ्यो. नागरिक सचेतनाको लागि त अहिले त पहिला जस्तो अवस्था छैन. अहिले त विभिन्न गैर सरकारी संस्थादेखि लिएर यहाँहरू जस्तो मिडियै भनौँ न, अब यति धेरै अहिले वैदेशिक रोजगारको विषयमा चाहिँ कार्यक्रम नगर्ने मिडिया छँदै छैन, सायद छँदै छैन होला. हाउस होल्ड लेभलमा इन्डिभिजुअल लेभलमा इन्फर्मेसन यति फ्लो भइरहेको छ, व्यक्ति स्वयं म अब चाहिँ ठगिन चाहन्न भने कमिटेड हुनु पऱ्यो. त्यसो हो भने कसैले ठग्न चाहिँ सक्दैन. अब कति धेरै कुराहरू आए कार्यक्रम कुरा गरौँ एनसेलको सहयात्री पहलको इच्छा पनि यही हो कि हामीले बढीभन्दा बढी इन्फर्मेसन चाहिँ दिन सकौँ. अब फाइनल प्रश्न हजुरहरू दुवैजनालाई, हजुरले स्टेप बाई स्टेप भनिदिनु पऱ्यो कुनै एक नेपाली दाजुभाइ या दिदीबहिनी वैदेशिक रोजगारमा कानुनत रूपमा वैदेशिक रोजगारमा जान्छु, त्यहाँ बसेर काम गर्छु, पैसा कमाउँछु र फर्केर देश आउँछु भन्ने यो लामो जर्नीमा जाँदाखेरि कुन कुन निकायसँग सम्बन्धित भएर जाने र विदेशमा केही समस्या भइहाल्यो भने कुन निकायलाई सम्पर्क गर्ने होला, हजुरले स्टेप बाई स्टेप यतिवटा बुझाइदिनु पऱ्यो. सबभन्दा पहिला चाहिँ उहाँहरूले यो सबै कुरा परिवारमा सल्लाह गरेर योजना बनाउनु पऱ्यो. र योजना बनाइसकेपछि अघि दार्शाले भन्नुभएको जस्तो पुरै योजना बनाइसकेपछि अनि उहाँहरूले अब स्वास्थ्य परीक्षणका कुराहरू आउँछ है. स्वास्थ्य परीक्षण गर्नु पऱ्यो, म फिजिकली फिट छ कि छैन भनेर. त्यसपछि आएर मैले अहिले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको कुरा गरेँ. पूर्व प्रस्थान अभिमुखीकरण तालिमले देशगत पहिला जस्तो होइन, अहिले त जुन देशमा जाने हो त्यही देशको बारेमा चाहिँ भाषा संस्कृति त्यहाँको चाहिँ सबै कुराहरू कानुन सबै सिकाउँछ है. त्यहाँ त्यो इन्फर्मेसन त्यो सूचना लिनु पऱ्यो, त्यो साँच्चैकै लिनु पऱ्यो. बिमा अनिवार्य छ र सकभर आफ्नो स्वदेशको विमानस्थल प्रयोग गर्नुपर्छ. जति पनि कागजातहरू अब कल्याणकारी कोषमा 1500-2500 बुझाउने पाटो छँदैछ, त्यो बुझाउनु पऱ्यो. यो जम्मै अहिले सरकारले सबै गरिसकेपछि चाहिँ तपाईँ प्रक्रिया सबै विधि सबै मिलिसकेपछि वैदेशिक रोजगार विभागबाट तपाईँको चाहिँ श्रम स्वीकृति लिएर त्यसरी जाने श्रमिक जो दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूको चाहिँ तुलनात्मक रूपमा बढी फलदायी पनि भएको छ, लाभदायी पनि भएको छ र सुरक्षित पनि भएको छ. कथम कदाचित वैदेशिक रोजगारको क्रममा उहाँहरूलाई समस्या भयो, उहाँहरू अब भने जस्तो तलब पाएन अथवा बिरामी भयो, हस्पिटलमा बस्नु पऱ्यो, उद्धार गरेर नेपाल ल्याउनु पर्ने, अब त्यो समस्यामा पर्नुभएको छ भने सबभन्दा पहिला उहाँले सम्पर्क गर्ने भनेको त हाम्रो नियोग, हाम्रो दूतावास हो. अब दूतावास सँगसँगै अरू हाम्रा चाहिँ त्यहाँ नेपाली समाजहरू छन्, ती समाजहरू हाम्रा गैर अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू आइएलओ आइओएम जस्ता संस्थाहरू छन्, उहाँहरूसँग सम्पर्क गर्दा पनि भयो. र अहिले त वैदेशिक रोजगार सम्बन्धी यो गुनासो सबै सुन्नको लागि भनेर मन्त्रालयले तपाईँको चाहिँ श्रम कल सेन्टर पनि स्थापना गरेको छ. भनेपछि त्यो सामाजिक सञ्जालहरू अहिले त ट्विटर छ होइन, अब चाहिँ फेसबुक छ, प्रत्येकको व्यक्तिले अब चाहिँ तपाईँको त्यो सामाजिक सञ्जाल युज गरिराख्नु भएको छ भने त्यो सबै सामाजिक सञ्जालमा हाम्रो कल सेन्टर पनि जोडिएको छ. त्यो सामाजिक सञ्जाल प्रयोग गरेर उहाँले त्यो समस्या मलाई यस्तो पऱ्यो, मलाई चाहिँ
सहयोग गरिदिनु पर्यो भने त्यसरी जोडिनु पनि सक्नुहुन्छ र त्यसरी समस्यामा परेर फर्किने दाजुभाइ दिदीबहिनीहरू अङ्गभङ्ग भएर अशक्त भएर बिरामी भएर भने जस्तो काम नपाएर चाहिँ फर्किने दाजुभाइ दिदीबहिनीहरूको लागि भनेरै अब सरकारले पुनरेकीकरण कार्यक्रम चाहिँ ल्याइरहेछ र मैले भन्न बिर्सेको एउटा कुरा थप्न खोजेको सिप सिक्न होला सिप सिकेर यदि यहीँ कमाइ हुन्छ भने यहीँ पहिला कमाइ गरौँ र त्यो सिप यहाँ रोजगारी अवसर त्यो सिप सिकेर पनि पाइँदैन भने उहाँहरू जान सक्नुहुन्छ त्यो रोजगारको अवसरको चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा खोज्न सक्नुहुन्छ थ्याङ्क यू सर डक्टर साहब वैदेशिक रोजगारमा जाने व्यक्तिले जानुभन्दा अगाडि कुन मनस्थिति राख्न जरुरी छ र विदेशमा कदम कदाचित केही गलत भइहाल्यो भने कुन मनस्थितिबाट त्यो समस्यालाई ट्याकल गर्न जरुरी छ उसले के गर्नु जरुरी छ भनेदेखि म पहिले नै वैदेशिक रोजगारमा जानु ठिक कि बेठिक नम्बर एक नम्बर दुई नेपालमै मेरो विकल्प के छ नम्बर तिन उसले चाहिँ मतलब किन मैले वैदेशिक रोजगारमा शून्य लागतमा जान पाएँ भने बेग्लै कुरा होइन सरकारको नीति चाहिँ शून्य लागतमा चाहिँ जान पाउने उसको अधिकार छ र नीति लिएको छ तर शून्य लागतमा यदि जान पाएन र उसले चाहिँ मतलब के भने 180,000 90,000 1,00,000 1,20,000 रुपियाँ तिर्नुपर्छ भने त्यो लागतले म नेपालमा केही गर्न सक्छु या सक्दिनँ भन्ने जान्नु पऱ्यो र जानु अगाडि कहिले पनि व्यक्तिलाई विश्वास गर्नु भएन कम्पनीहरूलाई मात्रै विश्वास गर्नु पऱ्यो म नठगिउन् भन्नको लागि म ठगिन्छु कि भन्न लागि उसको गाउँठाउँमा भएको बाट विदेश गएको मान्छेलाई अहिले त चाहिँ विभिन्न सामाजिक मिडियामा चाहिँ पैसा नलाग्ने चाहिँ सम्पर्क गर्ने चाहिँ बाटोहरू छ गएर उसले सोध्नु पऱ्यो त्यहाँ कस्तो छ कुन कम्पनीबाट गएको कुन कम्पनी चाहिँ मतलब के भने अहिले भरपर्दो छ कुन भरपर्दो छैन र अङ्ग्रेजीमा चाहिँ मतलब डुज एन्ड डन्ट्स भने जस्तै विदेशी रोजगारमा जाँदाखेरि गर्न हुने र गर्न नहुने कुरा पनि उसले जान्नु जरुरी छ र मैले अघि भने जस्तै म त के भने एउटा सपना पनि बोकेर जानु पऱ्यो त्यस कारणले म फर्केर आएपछि फेरि म पहिला गएको जस्तै नहोस् भन्नको लागि म एउटा मालिक बन्न सक्छु भने सपनालाई विपनामा परिणत गर्ने एउटा स्किम पनि लिएर जानु पऱ्यो हामीले वैदेशिक रोजगारीमा जानुअघि ध्यान दिनुपर्ने कुराहरू लिनुपर्ने ज्ञान र सिप लिने प्रक्रिया लगायतका विषयमा छलफल गर्यौँ वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको विदेशको भोगाई र अनुभवले हामीलाई धेरै कुरा बताउँछन् विदेश जानुअघि पर्याप्त ध्यान नदिएमा र आवश्यक तयारी नगरेमा विदेशमा उनीहरूले कस्ता खालका समस्या भोगे त हामी त्यहाँ जाने बित्तिकै हामीलाई केही पनि थाहा हुँदैन जो जता गए उसकै पछाडि पछाडि भेडा होइन जस्तो हिँड्ने हो अनि उहाँबाट एयरपोर्ट कम्पनीको मान्छे नल्याउन आउनसम्म त्यो एउटा उतिर हुल्लिन्छ बस्ने हो अब लाट्टाले उताबाट भुकुर छ उताबाट भुकुर छ त्यही हो सहनु पर्ने बस्ने अनि कोही बार कम्पनीको मान्छे आउँछ कि भन्यो हेऱ्यो जस्तो कि जहाँ रक्सी खानु भएन ड्रग्स खानु भएन अब कुनै केटीहरूलाई सिधै हेर्नु भएन यस्ता यस्तै तिनवटा चाहिँ विशेष गरी मुस्लिम कन्ट्रीमा झाइ झगडा गर्दा अब खुन आउनु भएन यो यति तिन चारवटा चाहिँ मुस्लिम कन्ट्रीमा धेरै आवश्यकता छ तर म त्यहाँ गइसकेपछि इलिगल भएर काम गरेँ कि कम्पनी छोडेर काम गरेँ किनकि यहाँको मेन पावरले जुन भनेर पठाएको थियो त्यस्तो खालको सेवा सुविधा दिएन होइन कसैको उहाँ 5-6 महिनासम्म सेलेरी नपाएको छ बेचेरा खानै नपाएर उहाँ टोइलेटको पानी पिएर बसेको पनि छन् धेरैजना त्यस्तो बिजोग भएर बसेका छन् अब कम्पनी भनेर पठाउँछ कुनै कम्पनी 6 महिना 1 सालसम्म सेलेरी देखाएन कतिपय कम्पनीको त अहिले यो कोरोनाले गर्दाखेरि कति त बन्द पनि भयो होइन कतिपयको त अब सेलेरी पनि नदिने खाना दिने बस्नु दिने त्यस्तै मात्रै पनि छ 50 डिग्री घाम छ मान्छेहरू एकदम बिहोस भएर चाहिँ हस्पिटल लिएर जानुपर्छ बिहोस भएर हस्पिटल लिएर जानुपर्छ अनि फेरि एसीमा ल्याएर राखिदियो अनि एसीमा ल्याएर चाहिँ ठिक बिम्झ्यो अनि फेरि काम गर्नुपर्छ 6 महिनासम्म त तपाईँको हामीलाई त्यहाँ गरे अनसन तपाईँको त्यहाँको भाषादेखि लिएर है हर कुराको टेन्सन पनि हुन्छ अब कामै हुँदैन थाहा हुँदैन है सर्वप्रथम त कोही बेला कम्पनी राम्रो पर्दिँदैन है अब यहाँदेखि सप्लाई कम्पनीतिर पठाइदिन्छ सप्लाई कम्पनीको जानु भनेको एकदमै श्रमिकहरू दुःख पाउनु हो क्या आजको एपिसोडमा हामीले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू यस सम्बन्धी कानुनी व्यवस्था वैदेशिक रोजगारलाई सुरक्षित बनाउन सरकारले के कस्ता प्रयास गरिरहेको छ लगायतका विषयमा छलफल गर्यौँ
आगामी एपिसोडमा वैदेशिक रोजगारीमा जानु अघि कस्ता सिपहरू सिक्नुपर्छ, रोजगारीका लागि नयाँ उदयमान गन्तव्यहरू कुन कुन हुन्, नेपाली कामदारका लागि प्रमुख बजार कुन कुन हुन् र सरकारले विदेशमा काम गर्नेहरूको सुरक्षा कसरी सुनिश्चित गर्छ लगायतका सामग्री लिएर उपस्थित हुनेछौँ। आजको लागि छुट्टिन्छौँ। नमस्ते। प्रस्तुत छ एनसेल सहयात्री सिम, जसमा छ विदेशबाट आएको हरेक कलमा बोनस सँगै अन्य थुप्रै सुविधाहरू।